स्टेट बिजनेस मार्ट प्राली आर्थिक समृद्धि का लागी युवा अभियान प्रधान कार्यालय इटरी आर्ट सुनसरी अहिले क्या क्याचिङ द माउथ थ्रोअर भन्ने मिसन चलिरहेको रहेछ क्या साला म दिउँसभरि सोचेँ क्या हिजो दिउँसभरि सोचेँ साला क्याचिङ द माउथ थ्रोअर क्याचिङ द माउथ थ्रोअर के रहेछ भनेको भरे मुख छाड्नेलाई पक्रिने अरे क्या अनि मात्र थाहा हो क्या मलाई मुख छाड्नलाई पक्रिने अनि त्यसपछि मुख छाड्ने पक्रिने भने चाहिँ अहिले नेपाल प्रहरीको यो मिसन खतरा चलिरहेको क्या अनि यो मिसनको सबभन्दा टप लिस्टमा चाहिँ रहेछ क्या स्ट्यान्डअप कमेडी अनि मेरो एप हान्ने परेको रहेछ क्या लास्टै समस्या लास्टै डर मर्दो क्या अब ला सबलाई पक्रिरहेको छ आफूलाई पनि पक्रिने जम्मैतिर डर मर्दो सबैजना डराहन् अनि अस्ति म पनि चोकमा साथीलाई फोनमा बोल्दै बस पर्खिरहेको थिएँ क्या अनि साथीलाई फोनमा बोल्दा बस पर्खिरहेको थिएँ ट्याक्कै रिसा एकदम रिस उठाएको थिएन अनि मैले मासा भनेर यति मात्र भनेको थिएँ उताबाट अगाडि कप्स आइदियो क्या मेरो त बोलीसोली भन्दा मैले अँ दाइ मसला पिस्नु म भोलि कप्स पनि घुरै हेरेको अनि डर त लाग्छ नि त अब तँ भयो क्या डर अनि त्यसै भएको तँ भयो अनि अब म सुन्छु क्या मलाई लाग्छ क्या नेपाल प्रहरीको त्यो जुन थिएको हुन्छ नि अब कसैको नारा हुन्छ नि प्रहरी सबैको साथी भन्छ त्यो मलाई अहिले नेपाल प्रहरीको नारा छुट्टै लगाइरहेको क्या भाइ बलात्कार गर तर ऱ्याप नान भन्ने लाग्छ क्या त्यही सिक्वेन्समा गएको छ अनि मान्छेहरू भन्छन् नि पुलिसहरू होइन जान्ने हुन्छन् यस्तो हुन्छ मलाई पुलिसहरूको इङ्ग्लिस चाहिँ लास्ट कमजोर लाग्छ एकदम कमजोर लाग्छ प्रुफ छ क्या आरएपी रेप गरेकोलाई पक्रिनु पर्ने ठाउँमा आरएपीलाई पक्रिरहेको छ ऱ्याप गर्ने इको कन्स्ट्यान्टले यहाँ जेल हालिरहेको छ नि मान्छेलाई अनि यही कुरामा भन्दाखेरि मैले अनि अस्ति चाहिँ एकदम युट्युब च्यानल पनि दिउँछ पऱ्यो अल्छी लाग्ने अनि युट्युबमा मैले यसो खोजेँ क्या फेमस हुने तरिकाहरू भनेर खोजेँ क्या हाउ टु बिकेम फेमस भनेर सर्च गरेँ क्या एउटा भिडियो आयो क्या फाइभ टिप्स टु बिकेममा फेमस हरे अनि यस्तो ओपन गरेको होइन फर्स्टमा अनि भिडियो चाहिँ पाँचवटा टिप्स रहेछ अनि दुई मिनटको भिडियो रहेछ क्या अनि भिडियोमा लेखिरहेको छु कि एक नम्बरमा चाहिँ अरे क्या इट स्टोन अर इट स्टोन अरे क्या अनि यस्तो सोचेर यो के रहेछ भने त खाउ ढुङ्गा हाँडा ढुङ्गा रहेछ होइन खाउ ढुङ्गा हाँडा ढुङ्गा भइहाल्यो अनि त्यसपछि दोस्रो आयो क्या दोस्रोमा यसो हुन्छ नि थ्रो द माउथ अदर ड्रिङ्क हिमालयन रिजर्भ अरे क्या मेरो ग्रामर त करेक्ट थिएन होइन त्यसको ग्रामर पनि त्यस्तै रहेछ क्या अनि मैले हेर्ने क्या तेस्रो चौथो त्यसै चौथो के हेर्नु होइन पाँचौँ एकैचोटि फरवर्ड गरेर हेरेको होइन पाँचौँमा लेखिरहेको छ क्या नेपालीमा लेख्छ क्या नेता बन्नुहोस् अनि जित्नुहोस् अरे क्या अनि यो यस्तो पाँचवटा थियो अनि मलाई दुइटा मलाई त्यसमा इन्ट्रेस्ट हुनु भएन त्यसपछि मलाई यो ऱ्यापको कुरो भइसकेपछि नि अर्को क्या पुलिसको रिजन क्या किन पक्रिएको त भन्दाखेरि ऱ्यापले सामाजिक परिवेश झल्काउने गीतै भएन अरे क्या त्यही भएर पक्रियो अरे क्या म सोध्छु क्या मैले एउटा गीत सुनेको थिएँ कता कता त्यो पिसाब लाग्यो पिसाब लाग्यो यो गीतले के परिवेश दिइरहेको छ के सामाजिक परिवेश जहाँसम्म मलाई लाग्छ यो गीतले मुत्न बाहेक अरू कुरोमा हामीलाई प्रेरित गरेको छैन अनि यही कुरामा म सोच्छु क्या मलाई सानो हामी साला भन्दै घरमा गाली गर्थ्यौँ क्या साथीहरूलाई बाउले भन्थ्यो क्या ए झाडा बोल्नुहुन्न है नराम्रो बोल्नुहुँदैन अब थाहा थिएन क्या मलाई किन भन्थ्यो अब बल्ल अहिले आएको थाहा हो क्या यस्तो मिसन चल्ने रहेछ नि त क्याचिङ द माउथ थ्रोअर भन्ने मिसन चल्ने रहेछ बाउले त्यही बेलादेखि आइडिया दियो अहिले बचिरहेको छु अन्त फेरि यो माउथ थ्रोअरको मिसन सँगसँगै मलाई लाग्छ क्या यो टिकटकवालाहरूलाई पनि पक्रिनु पर्ने हो क्या सबभन्दा चुतियाहरू लिदर हुन् क्या साथै भनेको खाँदादेखि होइन हक्दा मुद्दासम्म टिकटक बनाउँछ यिनीहरूले अनि त्यसपछि ऱ्याप हान्ने र कमेडियन गर्ने हामीलाई लिएर जान्छन् जेल चाहिँ अस्ति परेँ म पनि एउटा परेँ घटनामा एउटा मान्छे बोर्डमा यस्तो हेर्छु जाँदैछु कामिरहेको छ क्या थरथर थरथर आएर बिरामी भयो चाहिँ क्या होइन मान्छे मानवताको नाता त बचाउनु पऱ्यो गर उठाएँ होइन उठोहरू उठिसकेपछि त मलाई नि गाली गर्दै हुन्छ ए दाइ कस्तो राम्रो फिलिङ आइरहेको थियो टिकटक बनाउँदै चाहिँ बिगार्दै सालेहरू मलाई गाली गरौँ अनि मैले अब गर्दिनँ अनि त्यसपछि टिकटकको किङहरू पनि हुँदो रहेछ नि क्या टिकटकमा सबको छुट्टी अनि मैले फेसबुकमा धेरै देखेको छु क्या बायोमा टिकटक किङ टिकटक क्विन अरे क्या मैले एकचोटि सर्च पनि गरेँ क्या टिकटक प्रधानमन्त्री चाहिँ कहाँ रहेछ भनेर तर भेटिनँ अनि यही सस्पेन्समा हुँदा आउँदै एक दिन साथीहरूसँग ग्यादरिङ थियो क्या हाम्रो सबजना ग्यादरिङ भइरहेको थियो अनि नयाँ साथीहरू सबै सात आठजना रहेछ म पनि गएँ टक्कसँगले गफसप गर्दा अब इन्ट्रोडक्सन गरौँ न त होइन चिन्जान गरौँ अनि एउटा साथीले ल चिन्जान गर नि त सुरु गर भनेर मेरो साथीले भन्नु अनि मैले हात मिलाएँ एउटा साथी उसले भन्छ हेलो माई नेम इज सुभाष नाम त सुनेकै होला हौ अरे मलाई लाग्छ सेलिब्रिटी मैले भने अब सुनेको छु मेरो घर छेउछाउ पनि तिन चारजनाको नाम छ सुभाष सुनेकै छु केटो छक्क केटो भन्छ म त सुभाष होइन आई एम टिकटक किङ अरे क्या
टिकटकिङ म सक्छ साला अस्ति पनि एउटा भेटेको थिएँ यो टिकटक राज्यमा कतिवटा राजा छन् अनि त्यसपछि भरे त्यहीँ ग्यादरिङ हुँदाहुँदै सात आठजना उठेर म टिकटकिङ भन्दै झगडा परिरहेको क्या केटाहरूको त टिकटकिङले यस्तो झगडा परिरहेको छ अनि त्यसपछि आयो अर्को क्या मलाई सरकारको यो जुन क्याचिङ द माउथ थ्रोअर भन्ने मिसन चलिरहेको छ नि यो मिसनमा चाहिँ होइन सरकारको पनि छुट्टै आफ्नो भूमिका जस्तो लाग्छ क्या दुर्गेश र भिटेन त बहाना हुन् क्या असली चाहना भनेको त महरा काण्ड छुकाउने हो कि मलाई लागेको होइन महरा काण्ड छुप्छ नि त त्यसपछि अनि सब बच्छन् अनि त्यसपछि फेरि पुलिसको कस्तो रहेछ भन्दाखेरि अहिले अस्ति सुन्दै थिएँ क्या एउटा गीत नान गोपाल गीत सुन्दै थिएँ क्या बाटोमा हिँड्दै हिँड्दै नान गोपाल गीत सुन्दै सुन्दै जाँदै थिएँ होइन पुलिस कराउँछ क्या उताबाट ओ कसले मुख छाडो अरे क्या सर नान गोपाल गीत बजिरहेको छ भाइ ऱ्याप जस्तो लाग्यो अरे क्या लास्टमा त नान गोपालको गीतले पनि ऱ्यापको टाइटल पाएको छ क्या अहिले अनि त्यसपछि यो जेल हाल्ने प्रक्रिया लास्ट चलिरहेको छ अनि त्यसै मलाई म कमेडियनलाई पनि आउँछु क्या कमेडियनको पनि अलिअलि डर मर्छन् क्या सबभन्दा डर मर्दो देखाइरहेको छ न्युज हेर्ने क्या हिजो अनलाइन न्युज हेरिरहेको थिएँ क्या एउटा सुरुमा आए हाम्रो देउसी भैलो तिहारको गीत गाउने दुर्गेश त्यसपछि ब्रिटेन अब हेरौँ कसको पालो अरे क्या यस्तो तरिकाले भनिरहेको थियो नि न्युज लाग्छ कि अब भोलि चाहिँ मलाई नि लगेर हालिदिन्छ क्या सस्पेन्समा भनिरहेको थियो क्या अब चाहिँ कसको पालो अनि न्युजवालाहरूले यस्तो डर देखाएको हुनाले हामीलाई पनि सबभन्दा डर छ म घरबाट निस्किन्न मलाई घरबाट निस्किँदा डर लाग्छ बाटोमा निस्किन्छु गाली खा गरियो भने पनि कसैले पक्रिन्छ त्यही बेला म कहिले काहीँ सोध्छु क्या मान्छेलाई गाली गरेको भाइले आउँछ दाइ के छ ठिक छ साले भात खाइस् म बोल्दिनँ किनकि मलाई फर्काउनु छैन म साले भन्दा डबल फर्काउन सक्छु तर भोलि पक्रिने भन्ने डर छ अनि त्यसपछि बोल्ने अधिकार हनन भयो भनेर धेरैले भन्न सक्ने हो नि त तर भन्दैन क्या अनि त्यसपछि यो बोल्ने अधिकार हरण भएको मामिलामा पुलिसले भनेको थियो क्या एउटा केस पुलिससँग चाहिँ यही अब क्याचिङ द माउथ थ्रोमा केही कसम कमेडियन गयो भने चाहिँ के हुन्छ होला क्या सोचेँ क्या मैले यदि कमेडियन गयो भने जस्तो अब हामीलाई वाट इज यु नेम भन्छु त हामी सिम्पली हुन्छ देवांश कोइराला होइन अरूले इन्ट्रोडक्सन दिन्छ हामी दिँदैनौँ क्या अनि त्यही सोच्छु क्या म पुलिसले लिएर गयो भाइ तैँले कहाँ मुख छाडेको छैन दाइ भिडियो हेर्नु न एक मिनटदेखि दस मिनटसम्म छाडा नबोलेको त ठाउँै छैन सबभन्दा लाने त स्ट्यान्डअप कमेडियन ल छाडा नबोलेको ठाउँ छैन लगेर हामीलाई के छाल भन्नु नि म सोध्छु क्या श्रीमान यसको दस मिनटको भिडियोमा दसैँ मिनटमा यसले मदेखि मासम्म बोलेर गयो सस्पेन्समा राख नि त स्ट्यान्डअप कमेडियनलाई सस्पेन्समा राख नि त अनि स्ट्यान्डअप कमेडियन टप लिस्टमा छन् क्या अनि यही डर सँगसँगै मुख नचाडिकन आज भिडियो सक्यो थ्याङ्क यू द्याट्स माई टाइम इट्स मी देवांश कोइराला गिरिजाको भतिजा ए यार भाइ यो देखिछु राउडी जङ्गको भिडियो साह्रै मजा आउँछ दिमाग ह्याङ बगेर पनि यसो हेर गर हाँसो खुसी हुन्छ मन पनि त्यही हेरेर हाँसेर बस्यो हौ भाइ अनि मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो यसमा के कस्तो कस्तो के लाग्ने हो के हो एकछिन पखे यो भिडियो कति हो नि हेर्न मजा आउँछ अनि के अरे के कुरो भन्दैथ्यो अब अडिसन दिनको लागि के गर्नुपर्छ मेरो भाइले पनि अडिसन दिन्छु भन्दै थियो ए हाम्रो राउडिजममा अडिसन होइन अरूतिर त नजर राउडिजममा अडिसन दिन केही छैन उहाँ चाहिँ हाम्रो राउडिजमकै एमडी सर नमस्ते टाइममा आएको छ एकदम टाइममा हो दाइसँग कुराकानी गर उहाँले बोल्ने ठाउँ छैन के गर्नु पर्यो भन्दाखेरि राउडिजम इन्टरटेनमेन्ट हाउसमा जोडिनलाई अडिसन दिनुपर्ने हुन्छ अडिसन प्रत्येक शुक्रबार 10 बजेदेखि 5 बजेसम्म भइरहेको छ र यो राउडिजम इन्टरनेट चाहिँ कस्तो भन्दाखेरि पूर्वाञ्चलमै पहिलोपटक स्ट्यान्डअप कमेडी गर्ने एउटा प्लेटफर्म हो र यहाँ चाहिँ अडिसन दिएर सेलेक्ट हुन सकिन्छ त्यसको लागि के गर्नु पर्यो भने शुक्रबार आउनु पर्यो अनि त्यो घरमा वाइफाई होला गएर भएर युट्युब खोल्ने राउडिजन ROWDYZM भनेर सर्च गरेर ट्याङ्गो घन्टी सब्सक्राइब सब गर्ने त्यहाँ भोलिदेखि भिडियो आउँछ अनि हेर्ने बुझेस् नि बुझेँ त्यही त मेरो भाइले पनि गोप्नेले पनि म कमेडी गर्न चाहन्छु त भन्दै हजुर तपाईँहरू पनि यदि कोही स्ट्यान्डअप कमेडी गर्न चाहनुहुन्छ भने आ
चाहिँ आइहाल्नुहोस् राउडिजम इन्टरटेनमेन्ट हाउस सुन्न रहेछ 10 खोर्सानी स्थित रामचन्द्र भवनमा छ। तपाईँहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न पाउनुहुनेछ। धन्यवाद। हाँस्नुपर्छ, हँसाउनुपर्छ, राउडिजममा आउनुपर्छ। अनि बिर्सिनु होला नि फेरि सब्सक्राइब गर्नलाई RODWDYJDM। घन्टी पनि दबाइदिनु प्रत्येक बिहीबार साँझ 6 बजे युट्युबमा भिडियो आउँछ।